नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज हामीहरु कुरा गर्न गइरहेका छौं पेनियरको बारेमा। आजको यस भिडियो ट्युटोरियलमा म तपाईलाई पेनियरको अकाउन्ट नेपालमा कसरी बनाउने यसको स्टेप बाइ स्टेप ट्युटोरियल दिएको छु। पेनियर साथीहरु हामीलाई धेरै ठाउँमा काम लाग्छ। यो चाहिँ पेपलको अल्टरनेटिभ हो। यो पेनियर अकाउन्टबाट साथीहरु तपाईले धेरै टाइपका कामहरु गर्न सक्नुहुन्छ। फ्रीलान्सिङ साइटहरुबाट पैसा निकाल्न सक्नुहुन्छ। कसैले तपाईले विदेशबाट पैसा पठाइराछ भने डलरमा तपाईले त्यो पनि पेनियरमा रिसिभ गर्न सक्नुहुन्छ। अथवा तपाईले फेसबुक बुस्ट गर्नु पर्यो, टिकटकमा कोइन किन्नु पर्यो, सम्पूर्ण काम चाहिँ साथीहरु तपाईले पेनियर अकाउन्टबाट गर्न सक्नुहुन्छ, जुन चाहिँ नेपालमै बसेर नेपाली डकुमेन्टबाट तपाईले बनाउन सक्नुहुन्छ। यति मात्र होइन, टिकटकमा तपाईको कमाएको पैसा पनि विथड्र गर्न सक्नुहुन्छ पेनियर अकाउन्टबाट। पेनियरमा विथड्र गर्नुहुन्छ, त्यसपछि पेनियरबाट नेपाली बैंकमा सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ। यो चाहिँ साथीहरु सम्पूर्ण ठाउँमा तपाईलाई युज भइहाल्छ यदि तपाईहरु अनलाइन कामहरु गर्नुहुन्छ भने। तर यसको अकाउन्ट बनाउनको लागि अलिकति गाह्रो छैन, अलिकति डिफरेन्ट टाइपको कुराहरु हामीलाई चाहिँ हेर्नु पर्छ। सो यो भिडियोमा रहेर मैले तपाईलाई यसकै बारेमा स्टेप बाइ स्टेप तरिका सिकाएको छु। सो अन्तिमसम्म हेरेर सबै कुरा बुझ्नु होला। अन्तिमसम्म हेर्नु भयो भने म तपाईलाई $25 को रिफन्ड एन्ड अर्न भन्ने एउटा फिचरको बारेमा पनि भन्छु, जसमा चाहिँ तपाईले रिफर गरेर एकजनाको रिफर गरे बापत $25 सम्म अर्निङ पनि गर्न सक्नुहुन्छ है। आउनुस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब यसको लागि साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनबाट हुनुहुन्छ भने मोबाइल फोनको गुगल क्रोम ब्राउजर खोल्नुस् र गुगलमा जानुस्। म तपाईलाई ल्यापटपबाट सिकाएर छु। सो ल्यापटपको ब्राउजर खोलेको छु। ल्यापटप र मोबाइलमा जुन बनाउने तरिका छ नि सेम नै छ है। सो यहाँनिर तपाईहरु गुगलमा गएर सर्च गर्नुस् पेनियर लेखेर है। पेनियर लेखेर सर्च गर्नुभयो भने यहाँनिर तपाईलाई देखाइदिन्छ र यसको तपाईले यहाँनिर डिटेल पनि हेर्न सक्नुहुन्छ। यो प्राय जस्तो सबै साइटहरु हुन्छ नि, जुन जुन फ्रीलान्सिङ साइटहरु भयो अथवा अरु थुप्रै कुराहरु, जस्तै गुगलमा पनि यो चाहिँ सपोर्ट गर्छ के। गुगलबाट पनि तपाईले डिफरेन्ट टाइपको पेमेन्टहरु रिसिभ गर्न सक्नुहुन्छ है। सो मैले यहाँनिर payoneer.com मा गए है। यो फर्स्ट के अप्सनमा क्लिक गरेर अब यहाँनिर साथीहरु तपाईहरु रजिस्टरमा क्लिक गर्नुस् र यसको लिंक चाहिँ म तपाईहरुलाई तल दिइहाल्छु है। तलको लिंकमा क्लिक गरेर चाहिँ तपाईले चाहिँ अकाउन्ट क्रिएट गरिहाल्नुस्। एकदमै इजी छ है। अब यसमा दुईटा अप्सन छ, एउटा इन्डिभिजुअल एउटा कम्पनी। यहाँनिर साथीहरु तपाईको यदि कम्पनी छ भने कम्पनी चुज गर्नुस्, नभए इन्डिभिजुअल। तपाई यदि फ्रीलान्सिङ गर्नुहुन्छ भने इन्डिभिजुअल चुज गर्नुस् है। इन्डिभिजुअल चुज गरेर यसमा चाहिँ तपाईले आफ्नो नाम दिनुस् है। सिम्पली यहाँनिर म आफ्नो नाम दिइहाल्छु। सो यहाँनिर मैले आफ्नो पहिलो नाम दिए, त्यसपछि यहाँनिर मैले चाहिँ आफ्नो लास्ट नाम दिए। र यसमा जुन तपाईले नाम दिनुहुन्छ नि त्यो ओरिजिनल नाम दिनुस् के, जुन चाहिँ तपाईको डकुमेन्टमा छ। यताउतिको नाम नदिनुस्। अब कसैको नाम रामकुमार थापा मगर हुन्छ है। अब तीनवटा भयो, रामकुमार थापा मगर। यस्तो अवस्थामा रामकुमार तपाईको फर्स्ट नेम अनि लास्ट नेम भनेको थापा मगर। यसरी गर्न सक्नुहुन्छ के। सो मैले यहाँनिर आफ्नो नाम दिए, त्यसपछि यहाँनिर तपाईले आफ्नो इमेल आइडी दिनु होला है। सिम्पली यहाँनिर म आफ्नो इमेल आइडी पनि राखिदिन्छु। सो मैले यहाँनिर आफ्नो इमेल दिए, त्यही इमेललाई कपी गरेर यहाँनिर तपाईलाई रिटाइप गर्न भन्छ है। त्यसपछि यहाँनिर साथीहरु तपाईले आफ्नो डेट अफ बर्थ दिनु होला। तपाईको डेट अफ बर्थ चाहिँ यहाँनिर इंग्लिशमा राख्न भन्छ है। तपाई गुगलबाट कन्भर्ट गरिहाल्नु ल, इजी कुरा हो हैन। तपाईले मजाले गर्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ मैले आफ्नो डेट अफ बर्थ पनि दिइसकेको छु। अब यति गरेर साथीहरु सिम्पली तपाईहरु तल गर्नु होला। अब यहाँनिर साथीहरु तपाईहरु नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गर्नुभयो भने तपाई यहाँनिर कन्ट्याक्ट डिटेलमा पुगिहाल्नुहुन्छ। यसमा चाहिँ तपाईले आफ्नो कन्ट्याक्ट डिटेल दिनुस्। जस्तै यहाँनिर कन्ट्री हाम्रो नेपाल हुन्छ हैन। तपाईको यदि नेपाल देखाइरा छैन भने कन्ट्रीमा क्लिक गरेर नेपाल चुज गर्नुस्। त्यसपछि तपाईले आफ्नो स्ट्रीट चुज गर्नुस् है। स्ट्रीट नम्बरहरु छ भने त्यो दिनुस्। त्यसपछि यहाँनिर मोर डिटेलमा चाहिँ तपाईले आफ्नो मोर डिटेल राख्न सक्नुहुन्छ, जुन चाहिँ अप्सनल रहेको छ। सो यहाँनिर हाम्रो स्ट्रीट एन्ड नम्बर भनेको छ है, जुन चाहिँ तपाईसँग छ भने दिनुस्। यदि छैन भने डाइरेक्ट सिटी र टाउनमा आउनुस् है। सो यसमा चाहिँ मेरो आफ्नो सिटीको नाम लेखिदिन्छु। अनि त्यसपछि यहाँनिर तपाईले आफ्नो सिटीको पोस्टल कोड दिनुस्। जस्तै कि मेरो विराटनगर हो। विराटनगरको पोस्टल कोड चाहिँ म चाहिँ गुगलबाट निकालिहाल्छु है। सो तपाईको कुन एरिया हो तपाईको एड्रेस, त्यसको पोस्टल कोड चाहिँ गुगलबाट सर्च गरिहाल्नुस् है। मैले पोस्टल कोड सर्च गरेँ र यहाँनिर म फिल गरिदिन्छु। त्यसपछि यहाँनिर साथीहरु तपाईले आफ्नो मोबाइल नम्बर दिन भन्छ। अब सिम्पली यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर हाल्दिनु। अनि त्यसपछि यहाँनिर सेन्ड कोडमा क्लिक गर्नुस्। सो यहाँनिर मैले सेन्ड कोडमा क्लिक गरेँ र मलाई चाहिँ मेरो मोबाइल नम्बरमा एउटा मेसेज पनि आइसकेको छ। अब सिम्पली यहाँनिर म आफ्नो त्यो ओटीपी लाई चाहिँ यहाँनिर फिल गरिदिन्छु। अनि त्यसपछि साथीहरु तपाईहरु यहाँनिर तल गर्नुस् र यहाँनिर नेक्स्टमा क्लिक गर्नुस्। अब नेक्स्टमा क्लिक गर्नुहुन्छ भने साथीहरु तपाईहरु यहाँनिर चाहिँ सिक्युरिटी डिटेलमा पुगिहाल्नुहुन्छ है। सो यहाँनिर चाहिँ हामीलाई एउटा पासपोर्ट क्रिएट गर्न भनेको छ। अब यसमा चाहिँ सिम्पली तपाईले आफ्नो एउटा पासपोर्ट, स्ट्रङ पासपोर्ट एउटा क्रिएट गरिहाल्नुस् है। अनि त्यही पासवर्डलाई तल रिटाइप गर्न भनेको छ, त्यो पनि तपाईले त्यही पासवर्डलाई रिटाइप गर्नुस्, जुन चाहिँ तपाईले माथि टाइप गर्नुभएको थियो।
त्यसपछि यहाँनिर तपाईँको सिक्युरिटी क्वेसन एउटा राख्न भनेको छ है। तपाईँले यहाँबाट कुनै एउटा क्वेसन चुज गर्नुहोस् हैन। जस्तै कि मैले यहाँनिर एउटा क्वेसन चुज गरेँ र त्यसको एन्सर यहाँनिर दिइहाल्नुहोस् है। मैले यहाँनिर आफ्नो एन्सर पनि दिएँ। अनि त्यसपछि तल आउनुभयो भने यहाँनिर तपाईँलाई आइडी डिटेल राख्न भन्छ है। जस्तै कि तपाईँको आइडी डिटेल। अब यसमा चाहिँ साथीहरू तपाईँहरू केबाट बनाउन चाहनुहुन्छ है, पासपोर्ट, लाइसेन्स, ड्राइभिङ अथवा नेसनल आइडेन्टिटी कार्ड। मेरो चाहिँ पासपोर्ट हुन्छ, मैले पासपोर्ट राखेँ। तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स, तपाईँसँग नागरिकता छ भने नेसनल आइडी पनि चुज गर्न सक्नुहुन्छ है। मैले चाहिँ पासपोर्ट चुज गरेको छु र यसमा यहाँनिर म चाहिँ आफ्नो पासपोर्ट नम्बर राखिदिन्छु। सो यहाँनिर चाहिँ मैले आफ्नो पासपोर्ट नम्बर राखिदिएको छु है। तपाईँसँग नागरिकता चुज गरेर नागरिकता नम्बर राख्न सक्नुहुन्छ र म तपाईँलाई कन्ट्याक्ट डिटेल फेरि पनि देखाइरहेको छु। यसमा चाहिँ मैले यहाँनिर हेर्न सक्नुहुन्छ स्ट्रिटमा चाहिँ मैले विराटनगर 9 लेखिदिएको छु है। सो तपाईँले पनि यसलाई चाहिँ खाली नछोड्नु होला, यो पनि तपाईँलाई भर्नुपर्छ है। सो यहाँनिर हामीहरू फेरि पनि यो पेजमा आइसकेका छौँ र यहाँनिर हामीलाई इस्यु डेट सोधेको छ, कहिले इस्यु भएको थियो त्यो डेट यहाँनिर राख्नुहोस्। अनि त्यसपछि यहाँनिर तपाईँलाई एक्सपायरी डेट भनेको छ, तपाईँले आफ्नो एक्सपायरी डेट पनि यहाँबाट राख्नुहोस् है। सो यहाँनिर चाहिँ मैले आफ्नो सम्पूर्ण डिटेल दिएँ। त्यसपछि यहाँनिर म नेक्स्टमा क्लिक गर्छु। अब नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। फेरि पनि यहाँनिर तपाईँलाई सोध्छ है पर्सनल एकाउन्ट हो कि बिजनेस एकाउन्ट हो, यो दुईवटा कुरा यहाँनिर तपाईँलाई सोध्छ है। तपाईँ यहाँनिर पर्सनलमै क्लिक गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ तपाईँले आफ्नो कन्ट्री नेपाल राख्नु होला हैन, करेन्सीमा चाहिँ एनआरपी नै राखिदिनु होला। त्यसपछि यहाँनिर साथीहरू तपाईँलाई आफ्नो चाहिँ ब्याङ्क राख्न भन्छ है। सो यसमा चाहिँ साथीहरू तपाईँले आफ्नो ब्याङ्क राखिदिनु होला। मैले चाहिँ आफ्नो ब्याङ्क चुज गरेँ, तपाईँको नाम जे थियो त्यो यहाँनिर आइहाल्छ है। सो अगेन मेरो चाहिँ नेबिल ब्याङ्क मैले चुज गरेको थिएँ। सो नेबिल ब्याङ्कको नामहरू सबै कुरा आइदिइसकेको छ। अब यसमा चाहिँ साथीहरू तपाईँले आफ्नो एकाउन्ट नम्बर राखिदिनुहोस्। सिम्पली मैले एकाउन्ट नम्बर पनि राखिदिइसकेको छु र म यसमा टिक गर्छु। त्यसपछि तल गरेर यहाँनिर म सबमिटमा क्लिक गरिदिन्छु। अब यति गरिदिनु भयो भने साथीहरू यहाँनिर चाहिँ सम्पूर्ण काम तपाईँको सक्यो है। सो यहाँनिर तपाईँले एप्लिकेसन चाहिँ यहाँनिर सबमिट गरिदिनु भएको छ, सक्सेसफुली यहाँनिर सबमिट भइसकेको छ। अब तपाईँले जुन एप्लिकेसन दिनुभयो हैन एकाउन्टको लागि, त्यो चाहिँ अब चाहिँ रिभ्यूमा गएको छ है। सो रिभ्यूमा तपाईँको सम्पूर्ण कुरा हेल्छ हैन, तपाईँको जस्तै कि दिएको डिटेलहरू ठिक छ कि छैन, यो सब कुराहरू यहाँनिर चेक हुन्छ। त्यसपछि सबैको कुरा ठिक छ भने 2 देखि 3 दिनभित्र चाहिँ तपाईँको एकाउन्ट अप्रुभ भइहाल्छ र तपाईँलाई एउटा इमेल पनि आउँछ है। सिम्पली तपाईँले आफ्नो इमेल पनि खोल्नु होला। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मलाई चाहिँ इमेल पनि आइसकेको छ। यसमा चाहिँ सम्पूर्ण कुराहरू भनेको छ, जस्तै कि 3 दिन लाग्छ है, 3 बिजनेस डे भनेको छ। 3 दिनभित्र चाहिँ तपाईँको एकाउन्टको सम्पूर्ण कुरा चेक हुन्छ। यदि तपाईँले दिएको इन्फर्मेसनहरू सबै कुरा ठिक छ भने तपाईँको एकाउन्ट चाहिँ बनिहाल्छ। र तपाईँलाई एउटा अर्को पनि इमेल आउँछ है, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मलाई आएको छ पेनियरबाट। यसमा चाहिँ साथीहरू तपाईँलाई इमेल चाहिँ भेरिफाई गर्न भन्छ है। भेरिफाई माई इमेलमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ साथीहरू तपाईँको इमेल पनि भेरिफिकेसन भइहाल्छ है। सो यो पनि तपाईँलाई गर्नुपर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ भइसकेको छ। र एउटा अर्को पनि इमेल आएको छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ योर एप्लिकेसन टु पेनियर इज अप्रुभ भनेर। जस्तै कि यहाँनिर चाहिँ मेरो एकाउन्ट चाहिँ अप्रुभ भइसकेको छ। अब चाहिँ म पेनियरलाई चाहिँ सजिलोसँग युज गर्न सक्छु। अब लगइन गर्नको लागि साथीहरू तपाईँले यहाँनिर साइन इन भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस् र यसको एप्लिकेसन पनि आउँछ। तपाईँले एप्लिकेसनमा गएर पनि लगइन गर्न सक्नुहुन्छ। म तपाईँलाई लगइन गरेर पनि देखाइदिन्छु। अब यसमा साथीहरू तपाईँले आफ्नो त्यो इमेल दिनु होला जुन इमेलबाट तपाईँले पेनियर क्रिएट गर्नुभएको थियो। अनि त्यसपछि यहाँनिर तपाईँले त्यो पासवर्ड दिनु होला जुन पासवर्ड चाहिँ तपाईँले त्यहाँनिर पेनियर एकाउन्ट बनाउने बेलामा दिनुभएको थियो। र यहाँनिर साथीहरू तपाईँहरू साइन इनमा क्लिक गर्नु होला। अब साइन इनमा तपाईँले क्लिक गर्नुभयो भने र यहाँनिर तपाईँलाई चाहिँ तपाईँको एकाउन्टमा चाहिँ 2 स्टेप भेरिफिकेसन अन गर्न भन्छ है। सो यहाँनिर तपाईँको मोबाइल नम्बर देखाउँछ। अब यसलाई तपाईँले यहाँनिर जस्ट टर्न अनमा क्लिक गरेर यसलाई चाहिँ अन गरिदिनु होला। अब यहाँनिर के हुन्छ भने तपाईँले दिएको नम्बरमा फेरि पनि एउटा ओटिपी कोड आउँछ है। सो मेरो ओटिपी कोड फेरि पनि आइसकेको छ। म आफ्नो ओटिपी कोड यहाँनिर इन्टर गरिदिन्छु र यहाँनिर म सबमिटमा क्लिक गरिदिन्छु। अब यहाँनिर मेरो चाहिँ 2 स्टेप भेरिफिकेसन पनि यहाँनिर अन भइसकेको छ। र यहाँनिर साथीहरू तपाईँलाई एउटा 2 स्टेप भेरिफिकेसनको एउटा कोड देखाउँछ कि यो कोडलाई साथीहरू तपाईँले कि त स्क्रिनसट गरेर राख्नुहोस् कि त यसलाई कपी गरेर राख्नुहोस्। यो चाहिँ तपाईँलाई डिफ्रेन्ट टाइपको कामहरूमा काम लाग्छ कि जस्तै कि तपाईँको नम्बरमा ओटिपी आइरहेको छैन भने तपाईँले यसलाई नै युज गरेर लगइन गर्न सक्नुहुन्छ कि। सो यो एकदमै काम लाग्ने कुरा। यसलाई चाहिँ तपाईँले कपी गरेर कुनै ठाउँमा सुरक्षित साथ राख्नुहोस्। सो यहाँनिर म ओकेमा क्लिक गर्छु हैन, र यहाँनिर चाहिँ म सक्सेसफुली पेनियर एकाउन्टमा चाहिँ लगइन भइहाल्छु। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ म चाहिँ लगइन भइसकेको छु। सो यहाँनिर तपाईँलाई एउटा यस्तो टाइपको मेसेज देखाउँछ। यसलाई चाहिँ तपाईँले
त्यो गरिदिनु र त्यसपछि यहाँनिर सिक्युरिटी अपडेटहरू छ तपाईँले के सिक्युरिटी अपडेटहरू यहाँनिर गर्न भन्छ जस्तै कि तपाईँलाई तपाईँको जुन सिक्युरिटी क्वेसनहरू छ नि 3वटा यहाँनिर राख्न भन्छ है। सो यहाँनिर सिम्पली तपाईँले आफ्नो त्यो सिक्युरिटी क्वेसनहरूको एन्सर दिनु होला। एन्सर क्वेसनमा क्लिक गर्नुभयो भने डिफ्रेन्ट टाइपको क्वेसनहरू खुल्छ। सो त्यो क्वेसनहरूको एन्सर तपाईँले यहाँनिर दिइहाल्नु होला। सो यहाँनिर मैले चाहिँ 3टै सिक्युरिटी क्वेसनको एन्सर दिइसकेको छु। त्यसपछि यहाँनिर म चेन्जमा क्लिक गरेर यो पनि यहाँनिर म गरिहाल्छु। यसमा जति तपाईँलाई सुरुमा भन्छ नि त्यो सब तपाईँलाई गर्नुपर्छ है। फेरि पनि तपाईँले दिएको नम्बरमा एउटा ओटिपी कोड पठाउँछ। त्यो ओटिपी कोड तपाईँले फेरि पनि इन्टर गर्नुपर्छ। यदि कोड आएन भने साथीहरू तपाईँले रिसेन्डमा क्लिक गर्नुभयो भने तपाईँको कोड चाहिँ फेरिबाट रिसेन्ड गरिदिन्छ र तपाईँले दिएको नम्बरमा चाहिँ कोड आइहाल्छ। जस्तै कि अहिले चाहिँ मेरो कोड आइसकेको छ। अब सिम्पली यहाँनिर म आफ्नो ओटिपी चाहिँ राखिदिन्छु र यहाँनिर म सबमिटमा क्लिक गरिदिन्छु। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो चाहिँ सिक्युरिटी पनि सबै कुरा भइसकेको छ। अब चाहिँ मजाले चाहिँ तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यसमा धेरै टाइपको अप्सनहरू छ। साइडमा चाहिँ तपाईँको डिटेलहरू देखाउँछ है र यसको एप्लिकेसन पनि आउँछ जसलाई चाहिँ तपाईँले iOS-बाट र प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। अब साइडमा साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो मोबाइल फोन देखाइरहेको छु होइन। तपाईँ के गर्नुहोस् भने तपाईँ प्ले स्टोरमा गएर यो एप्लिकेसनलाई डाउनलोड गरिहाल्नुहोस्, पेनियर भन्ने एप्लिकेसन। जस्तै कि तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। एप्पलमा छ भने एप्पलको एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि डाउनलोड गरेर चाहिँ यसलाई तपाईँहरूले ओपन गर्नुहोस्। ओपन गर्नुभयो भने साथीहरू यहाँनिर डिफ्रेन्ट टाइपको इन्टरफेसहरू खुल्छ। सिम्पली तपाईँहरू यहाँनिर के गर्नुहोस् भने डाइरेक्ट लगइनमा क्लिक गर्नुहोस् है, साइन अपमा क्लिक गर्नुहोस् र यसमा चाहिँ तपाईँले आफ्नो युजर नेम र पासवर्डबाट चाहिँ लगइन गरिहाल्नुहोस्। र यसमा चाहिँ तपाईँको बायोमेट्रिक इन्फर्मेसन पनि हाल्न भन्छ जस्तै फिङ्गरप्रिन्टहरू, त्यो त सिम्पल हो, तपाईँले इनेबल गरिहाल्नु होला। त्यसपछि यहाँनिर चाहिँ साथीहरू तपाईँहरू पेनियरमा सक्सेसफुली लगइन भइहाल्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ म लगइन गरिसकेको छु र म चाहिँ होम पेजमा छु। अब यसमा चाहिँ साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ 3वटा अप्सन दिएको छ। एउटामा चाहिँ युएसडी ब्यालेन्स, अर्कोमा चाहिँ युरो ब्यालेन्स, त्यसपछि थर्ड नम्बरमा चाहिँ जीबीपी ब्यालेन्स भनेर दिएको छ। यसमा कस्तो हुन्छ भने म तपाईँलाई बुझाइदिन्छु। जुन तपाईँले पेनियर अकाउन्ट खोल्नु भयो नि, अब यो पेनियरले के गर्छ भने तपाईँको नाममा युएसमा अथवा युरोपमा अथवा यो जीबीपी के भन्छ होइन त्यो ठाउँहरूमा चाहिँ तपाईँको नाममा चाहिँ एकाउन्ट खोलिदिन्छ के। सो त्यो एकाउन्टबाट चाहिँ त्यही तपाईँले पैसा रिसिभ गर्न सक्नुहुन्छ। जस्तै कि कसैले तपाईँलाई पैसा पठाउनको लागि भनिरहेको छ म तपाईँलाई पैसा पठाउँछु, अब उसले तपाईँसँग कुनै एकाउन्ट माग्यो भने तपाईँले चाहिँ पेनियरको इमेल आइडी दिन सक्नुहुन्छ कि भन्न सक्नुहुन्छ कि मेरो चाहिँ पेनियरको एकाउन्ट हो। नभए साथीहरू यहाँनिर तपाईँले यो युएसडी युरो कहाँको पैसा रिसिभ गर्नु छ होइन, जस्ट त्यो कन्ट्री सिलेक्ट गर्नु। जस्तै कि अमेरिकाबाट हो भने अमेरिकामा यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको अगाडि यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यहाँनिर हेर्नुहोस् त रिसिभ एकाउन्ट्स भन्ने अप्सन हुन्छ। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर चाहिँ तपाईँको एकाउन्टहरू देखाइदिइहाल्छ है, सम्पूर्ण एकाउन्टहरू। जस्तै कि तपाईँकै नाममा एउटा एकाउन्ट खोल्छ युएसएमा। सो मेरो यहाँनिर हेर्न सक्नुहुन्छ अहिले पेन्डिङमा छ, मैले चाहिँ रिक्वेस्ट गरेको छु होइन। सो यो पेन्डिङमा छ र मैले तपाईँकै अगाडि नयाँ एकाउन्ट बनाएँ। सो यहाँनिर अब यो तुरुन्त हुँदैन, अलिकति समय लाग्छ है। सो यस्तै तरिकाले तपाईँले डिफ्रेन्ट टाइपको युरोमा पनि गएर तपाईँले रिसिभ एकाउन्टमा गएर पनि तपाईँले गर्न सक्नुहुन्छ है। अब त्यसपछि माई एक्टिभिटिज भन्ने अप्सन हुन्छ। एक्टिभिटिजमा तपाईँले ट्रान्जेक्सन पेमेन्टहरू हेर्न सक्नुहुन्छ है। एक्सनमा पनि तपाईँले ब्याङ्कमा पैसाहरू विथड्र गर्नु पर्यो भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। अब यहाँनिर कुनामा जानुभयो भने कार्डको अप्सन हुन्छ है। तपाईँले पेनियरको कार्ड पनि मगाउन सक्नुहुन्छ, जुन कार्डलाई तपाईँले डिफ्रेन्ट टाइपको ठाउँहरूमा युज गर्न सक्नुहुन्छ। आजकल हेर्नुहुन्छ कुनै साइटले कार्ड मात्रै एक्सेप्ट गर्छ के। सो त्यहाँनिर कुनै अप्सन हुँदैन, पेनियरको अप्सन हुँदैन। यस्तो अवस्थामा तपाईँले यो कार्ड पनि अर्डर गर्न सक्नुहुन्छ। र कार्ड अर्डर गर्ने म तपाईँलाई एउटा सेपरेट भिडियोहरू बनाएर दिउँला, त्यसमा पनि अलिकति हामीलाई ट्रिकहरू युज गर्नुपर्छ है। सो यो कार्डलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ हामीले चाहिँ यहाँनिर एकाउन्ट बनाए, अब हाम्रो सम्पूर्ण कुराहरू अप्रुभ भइसकेको छ। अब हामीले चाहिँ यहाँनिर ब्याङ्कको लागि रिक्वेस्ट गरेको छु होइन। कसरी रिक्वेस्ट गर्ने, तपाईँ सिम्पली यो यसमा क्लिक गर्नुहोस् होइन, युएसडीमा। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि अब यहाँनिर तपाईँहरू आई एम इन्ट्रेस्टेडमा क्लिक गर्नुभयो भने यसले चाहिँ तपाईँलाई अर्को पेजमा यहाँनिर रिडाइरेक्ट गरिदिन्छ। अब रिक्वेस्ट एकाउन्टमा क्लिक गर्नुभयो भने यस्तो टाइपको इन्टरफेस खुल्छ। तपाईँले युएसडी, सिङ्गापुर, युके, युरोप र युएईलाई सम्पूर्णलाई सिलेक्ट गरेर रिभ्यू रिक्वेस्टमा क्लिक गरिदिनु भयो भने यो चाहिँ तपाईँको रिभ्यूमा गइहाल्छ के। सो त्यसपछि तपाईँको यदि सम्पूर्ण कुरा ठिक छ भने उताबाट चाहिँ तपाईँको एकाउन्ट बनाएर पठाइदिन्छ र त्यो एकाउन्टमा चाहिँ तपाईँले पैसाहरू रिसिभ गर्न सक्नुहुन्छ। सो यो त त्यो साथीहरू पार्ट 1 भिडियो होइन, तपाईँ टेन्सन नलिनुहोस्। म यसको अरू पार्टहरू बनाएँ भने तपाईँ अझै राम्रो तरिकाले बुझ्नुहुन्छ के। सो तपाईँ कन्फ्युजन छ भने कन्फ्युजनहरूलाई अहिले चाहिँ साइडमा राख्नु, जस्ट तपाईँ एउटा एकाउन्ट चाहिँ क्रिएट गरिहाल्नुहोस्। अब यहाँनिर म तपाईँलाई भन्छु, यदि तपाईँलाई यसमा चाहिँ रिफन्ड एन्ड अर्न बापत पैसा कमाउनु छ भने यसमा चाहिँ तपाईँले कसैलाई रिफर गर्नुभयो भने तपाईँले $25 पाउनुहुन्छ है। सो यसको लागि तपाईँले यो मान्छेको आइकन हुन्छ, यसमा क्लिक गर्नुहोस्, रिफर एन्ड अर्न भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ।
अब यो यहाँनिर हेर्न सक्नुहुन्छ मलाई दिएको छैन। किन दिएको छैन भने अहिलेसम्म मैले यो एकाउन्टलाई युज गरेको छुइनँ। जब तपाईँले अलिकति ट्रान्जेक्सन गर्न थाल्नुभयो भने यहाँनिर तपाईँलाई तपाईँको रिफर लिङ्क दिइहाल्छ, जुन लिङ्कबाट तपाईँले कसैलाई सेयर गर्नुभयो, कसैले एकाउन्ट बनायो भने अब उसले आफ्नो एकाउन्टमा $1000 को कारोबार गर्यो भने तपाईँले चाहिँ $25 चाहिँ रिफर एन्ड अर्न मार्फत पाउनुहुन्छ है। सो यहाँबाट तपाईँले रिफर गर्नुभयो, उस साथीले एकाउन्ट बनायो र $1000 को कारोबार गर्यो भने तपाईँले चाहिँ $25 चाहिँ पाउनुहुन्छ। सो यही थियो आजको यस भिडियोमा। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला, पेनियर एकाउन्ट कसरी बनाउने र यसलाई कसरी युज गर्ने। अब मेरो कुरा गर्नुहुन्छ भने साथीहरू, मैले चाहिँ यो किन बनाएको छु भने मैले चाहिँ एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ मैले तपाईँहरूलाई फोटो बेचेर पैसा कसरी कमाउने त्यो कुरा सिकाएको थिएँ है। त्यही सटर स्टकको साइटबाट चाहिँ साथीहरू मैले चाहिँ $67 चाहिँ अर्निङ गरेको छु। घरमा हुन्छ नि तरकारीहरूको फोटो, खुर्सानीको फोटो, धनियाँ लसुनको फोटोहरू हुन्छ नि सेतो पेपरमा हालेर मजाले अलिकति प्रोफेसनल तरिकाले मैले चाहिँ क्लिक गरेर त्यहाँनिर अपलोड गरेको थिएँ। सो त्यो फोटोहरू सेल भयो होइन, र केही अमाउन्ट चाहिँ मलाई रिफरबाट पनि आयो। टोटल गरेर चाहिँ $67 भएको थियो है। सो त्यो डलर निकाल्नका लागि त्यहाँनिर चाहिँ पेनियर एकाउन्टको खाँचो थियो। सो त्यसकै लागि यहाँनिर चाहिँ मैले एउटा पेनियर एकाउन्ट तपाईँलाई बनाएर देखाएँ। मेरो पनि काम भइहाल्छ र तपाईँको पनि काम भइहाल्छ। यदि तपाईँ चाहिँ सटर स्टकबाट पनि पैसा निकाल्न चाहनुहुन्छ भने त्यहाँनिर पनि तपाईँले पेनियरबाट निकाल्न सक्नुहुन्छ। केही काम लाग्ने अनलाइन अर्निङ रिलेटेड भिडियोजहरू देखाइरहेको छु। तपाईँसँग समय छ भने यो सब भिडियोलाई पनि चेकआउट गर्नु होला, तपाईँहरूको लागि एकदमै उपयोगी हुनसक्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।